द्वन्द्व व्यवस्थापन कन्फ्लिक्ट म्यानेजमेन्ट। द्वन्द्व व्यवस्थापनको परिचय। व्यक्तिगत, सामूहिक र सङ्गठनात्मक जीवनशैलीहरूमा द्वन्द्व सदैव विद्यमान रहन्छ। जतिसुकै राम्रो औपचारिक सङ्गठन होस् वा जुनसुकै सुव्यवस्थित औपचारिक अनौपचारिक सङ्गठनहरू होस्, कुनै न कुनै रूपमा द्वन्द्वको स्थितिमा देखा परिरहेकै हुन्छ। त्यसैले द्वन्द्व रहेका सङ्गठनको अपरिहार्य अङ्ग हो। द्वन्द्व हरेक सङ्गठनको अपरिहार्य अङ्ग हो, जुन अस्तित्वसँगै जोडिएको हुन्छ। कतिपय समयमा यसको स्वरूप ठोस वा कडा देखिन्छ भने कतिपय समयमा यो सहज वा नरम पनि देखिन्छ। एउटा सर्वेक्षण अनुसार आधुनिक व्यवस्थापनको लगभग 20% समय द्वन्द्व व्यवस्थापनमा नै खर्च हुने गर्दछ। यो पूर्ण समाधान वा निराकरण हुने भन्ने हुँदैन। यो कुनै न कुनै स्वरूपमा चलिरहेको हुन्छ। द्वन्द्वको अवधारणाको सम्बन्धमा सबै विद्वानहरूको विचार एउटै भेटिँदैन। प्रथम अवधारणा अनुसार द्वन्द्व सङ्गठनमा कार्यरत व्यक्तिहरू वा समूहहरू बीचको प्रतिद्वन्द्विता अथवा प्रतियोगिता हो। त्यस्तै गरी तेस्रो अवधारणा अनुसार द्वन्द्व व्यक्तिहरू वा समूहहरू बीचको असहमतिको प्रकट हो। सरसर्ती हेर्दा द्वन्द्वको अवधारणाको सम्बन्धमा परम्परावादी र आधुनिक गरी दुई किसिमका दृष्टिकोणहरू भएको स्पष्ट हुन्छ। परम्परावादी व्यवस्थापकहरूले द्वन्द्वलाई नकारात्मक रूपमा व्याख्या गर्दै घातक र विनाशकारी हुन्छ भन्ने मान्यता राख्ने गर्दछन्। तर आधुनिक व्यवस्थापकहरूले द्वन्द्वलाई सकारात्मक रूपमा व्याख्या गर्दा केही हदसम्म यो आवश्यक छ र कार्यमा यसले चुनौतीहरू थपिदिन्छ जुन सङ्गठनात्मक विकासका लागि अपरिहार्य हुन्छ। पुरानो विचारधारा अनुसार द्वन्द्व हुनु हुँदैन भन्ने भए तापनि अहिलेको आधुनिक विचारधाराले सङ्गठनको विकासका लागि तथा परिवर्तनका लागि एउटा निश्चित स्तरको द्वन्द्व आवश्यक हुन्छ। द्वन्द्व कुनै दुई पक्षहरूको बीचमा हितहरू र विचारहरू र दृष्टिहरूको एक किसिमको टकराव हो। द्वन्द्व एउटा विवादको स्थिति हो जसको फलस्वरूप व्यक्तिगत तथा सामूहिक व्यवहारहरूमा परिवर्तन आउँछ वा देखिन्छ। वास्तवमा द्वन्द्व विचारहरू, मूल्य, मान्यताहरू, हितहरू, लक्ष्यहरू आदिको कारणले उत्पन्न हुने गर्दछ। अतः यो व्यक्तिहरू, समूहहरू र सङ्गठनहरू बीच भेटिने वा देखिने विरोध, तनाव, मनमुटाव, अन्तर्द्वन्द्व, असहमति, टकराव आदि अशान्त व्यवहारको स्थिति हो। स्वार्थ र स्वहित अथवा हितहरूको भिन्नता नै द्वन्द्वको मूल कारण हो। यदि द्वन्द्व सङ्गठनात्मक लक्ष्यहरू प्राप्तितर्फ केन्द्रित भई प्रभावकारी कार्य सम्पादनसँग जोडिएको छ भने यसलाई हामी सकारात्मक वा स्वस्थ द्वन्द्व भन्दछौँ। तर यदि द्वन्द्वको कारणले सङ्गठनात्मक लक्ष्यको प्राप्तिमा अवरोध उत्पन्न भएको छ भने यसलाई हामी नकारात्मक वा अस्वस्थ द्वन्द्व भनिन्छ। यसै सन्दर्भमा विभिन्न विद्वानहरूले दिएको परिभाषा निम्नलिखित भेट्न सकिन्छ। एसपी रबिन्सका अनुसार द्वन्द्व भन्नाले सबै प्रकारका विरोध वा विरोधी क्रियाकलापहरूलाई भन्ने बुझिन्छ। जे केलीका अनुसार द्वन्द्व भनेको व्यक्तिहरू, समूहहरू र विचारहरू बीचको विरोध वा अशान्ति हो। न्युस्टोम वा डेभिसका अनुसार द्वन्द्व एउटा यस्तो स्थिति हो जसमा दुई वा दुईभन्दा बढी पक्षहरू स्वयंले आफू विरोधको स्थितिमा रहेको अनुभव गर्दछन्। यो अन्तर्व्यक्तिगत प्रक्रिया हो जुन लक्ष्यहरूको बारेमा असहमतिहरू अथवा लक्ष्यहरूको प्राप्ति गर्ने विधिहरूको सम्बन्धमा उत्पन्न हुन्छ। द्वन्द्वका कारणहरू मूलतः समाजमा सामाजिक संस्कार
चालचलन, मूल्य, मान्यता, परम्परा, रीतिरिवाज, वेशभूषा, सामाजिक संरचना आदिका कारणबाट विवाद तथा द्वन्द्व सिर्जना हुन्छ। सामान्यतया विवाद तथा द्वन्द्वका कारणहरू निम्नानुसार छन्। सचेतना नै विवाद तथा द्वन्द्वको प्रारम्भिक बिन्दु हो। बेरोजगारी, अशिक्षा, गरिबी, विभेद र थिचोमिचो, अप्रभावकारी तथा अपर्याप्त सञ्चार प्रणाली, समाजका समूहहरूबीच वैचारिक, आर्थिक र राजनैतिक विभेद रहनु, उचित दण्ड तथा पुरस्कार प्रणालीको अभाव, न्यायोचित वितरणको अभाव, गुनासो सुनवाईको उचित संयन्त्र नहुनु, राजनीतिक स्थिरता, सामाजिक हिंसा, सामाजिक सांस्कृतिक विविधता, साधन स्रोतको अप्रभावकारी वितरण, क्षेत्रीय असमानता। त्यसैगरी अर्को टपिक छ द्वन्द्वका सकारात्मक पक्षहरू। परिवर्तनको सोचमा वृद्धि, सूचनाको स्रोत, विवाद समाधान संयन्त्र, उत्पादन र उत्पादकत्वमा वृद्धि, नवीन सोचको विकास, असमझदारी हटाउन सहयोग, समाजलाई गतिशील र जीवन्त बनाउनु, नेतृत्व विकास, समाज एकीकृत र सकारात्मक उन्मुख बनाउनु, सृजनशीलता, आविष्कार। त्यसैगरी अर्को टपिक छ द्वन्द्वका नकारात्मक असरहरू। सामाजिक अस्थिरता, सामाजिक सद्भावमा असर, सामाजिक विकास कार्यमा अवरोध, सामाजिक विखण्डनको डर, सामाजिक एकता र सहिष्णुता खलबलिने, शान्ति सुरक्षामा चुनौती, सानो द्वन्द्वले विश्वव्यापी रूप लिने खतरा, टाइम, कस्ट एन्ड रिसोर्सको दुरुपयोग, पुँजी तथा श्रमको पलायन हुने खतरा, अर्थतन्त्रमा गिरावट, जनमानसमा नैराश्यता। त्यसैगरी द्वन्द्वका अर्को टपिक छ द्वन्द्वका प्रकारहरू। प्रत्यक्ष वा अप्रत्यक्ष द्वन्द्व, द्विपक्षीय वा बहुपक्षीय द्वन्द्व, सामुदायिक वा गैर सामुदायिक द्वन्द्व, वैध वा अवैध द्वन्द्व, यथार्थवादी वा अयथार्थवादी द्वन्द्व। अन्य प्रकारहरू राजनैतिक, सामाजिक द्वन्द्व, आर्थिक द्वन्द्व, धार्मिक, सांस्कृतिक, आतंकवादसँग सम्बन्धित द्वन्द्व, विकाससँग सम्बन्धित द्वन्द्व, पृथकतावादी द्वन्द्व। सामाजिक विवाद तथा द्वन्द्व व्यवस्थापनका प्रमुख पक्षहरू राजनैतिक नेतृत्व, सामाजिक अगुवा, मध्यस्थकर्ता, गैर सरकारी संस्था, नागरिक समाज, अन्तर्राष्ट्रिय समुदाय, निजी क्षेत्र, धार्मिक तथा जातीय समुदाय। अर्को टपिक छ द्वन्द्व व्यवस्थापनका उपायहरू। द्वन्द्व समाजको स्वाभाविक पक्ष हो। यसले समाजमा नकारात्मक असर पार्नु अघि नै यसको व्यवस्थापन गर्नुपर्दछ। द्वन्द्व व्यवस्थापन गर्दा द्वन्द्वको कन्टेन्ट, एक्टर्स, रिजन्स, इन्टेन्सिभ, स्ट्रक्चर विश्लेषण गरी द्वन्द्वका सकारात्मक कुराहरूलाई लिई नकारात्मक कुरा न्यूनीकरण गर्नेमा दिशामा केन्द्रित हुनुपर्दछ। द्वन्द्व व्यवस्थापनका तरिकाहरू: सूचना प्रवाह, समस्या समाधानमा केन्द्रित, वार्ता, मध्यस्थता, संवाद, विश्वास अभिवृद्धि, ध्यान। विवाद तथा द्वन्द्व व्यवस्थापनका रणनीतिहरू: प्रतिस्पर्धात्मक शैली, सहयोगीमूलक शैली, सम्झौतामूलक शैली, इन्कारोमूलक शैली, समायोजन शैली, अन्य शैली। विवाद तथा द्वन्द्व उत्पन्न हुन नदिने उपायहरू: कानुनको कडाइका साथ पालना, सामाजिक न्यायको सिद्धान्त अवलम्बन, स्रोत साधनको समन्यायिक वितरण, रोजगारी, सामाजिक सहजकर्ताको परिचालन, आधारभूत आवश्यकताको परिपूर्ति, गुनासो सुनवाई संयन्त्र र यसको प्रभावकारिता, असल सामाजिक सांस्कृतिक विकास, सम्पूर्ण सेवाको सर्वव्यापकता, जनसहभागिता, राजनैतिक स्थिरता, सहयोग समन्वय। त्यसैगरी अर्को टपिक छ नेपालमा द्वन्द्वको अवस्था। धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, राष्ट्रिय भावनाले नेपाली समाजलाई मिलाएर राखेको छ। क्षेत्रीय तथा जातीय राजनीतिको प्रभाव, समाजका भलाद्मीबाट सामाजिक विवाद समाधान गर्ने प्रचलन छ।
10 वर्षीय लामो सशस्त्र द्वन्द्व समाधान गर्न नेपाल सरकार सफल भएको छ। छुवाछुत, जातीय भेदभाव, बोक्सीको आरोपमा हुने हिंसा अझै बाँकी छ। अशिक्षा, बेरोजगारी, गरिबी लगायतका कारणहरू सामाजिक द्वन्द्व बढेको छ। स्रोत साधनको वितरणमा समन्यायिक नहुँदा विवादको सिर्जना भएको छ। राजनीतिक आधारमा समाज विभाजित छ। गरिब र धनी बीचको खाडल छ। जातीय, भाषिक, धार्मिक विवाद वा कारण द्वन्द्व बन्ने सम्भावना छ। अर्को टपिक छ नेपालमा द्वन्द्व व्यवस्थापन सम्बन्धी व्यवस्था। नीतिगत व्यवस्थाहरू। नेपालको संविधान 2072 को प्रस्तावनामा भएको व्यवस्था। समाजमा शान्ति व्यवस्था कायम गर्ने राज्यको सिद्धान्त। स्थानीय शासन सञ्चालन ऐन 2064। गाउँपालिका र नगरपालिकालाई केही न्यायिक अधिकार प्रदान। गाली र बेइज्जती ऐन 2016। जुवा ऐन 2020। स्थानीय शासन ऐन 2028। मदिरा ऐन 2031। मध्यस्थता ऐन 2055। मेलमिलाप सम्बन्धी ऐन 2068। मेलमिलाप तथा सत्यनिरूपण आयोग, अन्य आयोगहरू। संस्थागत व्यवस्थाहरू। अदालतहरू, जिल्ला प्रशासन कार्यालय, स्थानीय तहहरू, गैर सरकारी संस्था, सङ्घीय व्यवस्था, नागरिक समाज, प्रदेश व्यवस्था, प्रहरी, सामुदायिक संस्था, आमा समूह, पत्रकार, सामाजिक परिचालक। अर्को टपिक छ द्वन्द्व व्यवस्थापनमा राजनैतिक क्षेत्रको भूमिका। सामाजिक सद्भाव नक्कल बन्ने गरी राजनैतिक क्रियाकलाप सञ्चालन गर्ने। उचित सामाजिक वातावरण तयार गर्ने। असल राजनीतिक संस्कारको विकास गर्ने। सामाजिक एकताप्रति राजनैतिक प्रतिबद्धता कायम हुनुपर्ने। आवश्यक कानुनको संरचना। अर्को टपिक छ द्वन्द्व व्यवस्थापनमा प्रशासनको भूमिका। सार्वजनिक सेवा प्रवाहमा प्रभावकारिता, निरन्तरता, गुनासो व्यवस्थापन, जनसहभागिता, कानुनको प्रभावकारी कार्यान्वयन, राजनीतिक तटस्थता, आधिकारिकता। त्यसैगरी विवाद छ। विवादको शाब्दिक अर्थ असहमत हुनु हो। कसैका विचार वा एकतर्फी असहमत हुनु नै विवाद हो। नेपालीमा विवादको अर्थ झगडा गर्नु, वादविवाद गर्नु, तर्कद्वारा विरोध गर्नु, बहस गर्नु, स्पष्टीकरण माग्नु आदि हुन्छ। यद्यपि विवाद कामदार र रोजगारदाता बीच, कामदार बीच, कामदार र सरकार बीच अर्थात् श्रम सम्बन्धका कर्ताहरू बीच देखिने गर्दछ। विवाद वैयक्तिक होस्, द्विपक्षीय होस् वा बहुपक्षीय, सबै प्रकारको सोझो सम्बन्ध कामदारको अधिकार र हितसँग हुन्छ। वैयक्तिक, सांस्कृतिक, सामाजिक, राजनैतिक, साङ्गठनिक आदि कारण वा दृष्टिकोणमा भएको अन्तरका कारण विवाद सिर्जना हुने गर्दछ। विवादका कारणहरू। मानिसको चरित्र, गुण, स्वभाव, सोचाइ, मूल्य, मान्यता आदि फरक हुने भएकोले विवाद कसरी सिर्जना हुन्छ, कसरी यसले तीव्र रूप लिन्छ र कसरी यसको निवारण हुन्छ भनी ठोस निष्कर्ष निकाल्नु एक कठिन कार्य हो। नेपाली उखानमा भनिएको पनि छ, निहुँलाई बिउ चाहिँदैन, अथवा विवादको खास कारण औल्याउन त्यति सहज छैन। यो व्यक्ति, ठाउँ र परिस्थिति अनुसार सिर्जना हुने गर्दछ। व्यवस्थापनका सम्बन्धमा विवाद उत्पन्न हुने कारणहरू निम्न रहेका छन्। एकमा छ आर्थिकमा उचित तलब भत्ता, बोनस, अतिरिक्त सुविधा नहुनु, काम र कामदारको व्यवस्था, संस्थाको क्षमता, सीमित स्रोत साधन। राजनैतिक कारणमा राजनैतिक हस्तक्षेप, युनियनको विरोध, सामूहिक सौदाबाजी, श्रम कानुनको विविधता। त्यस्तै गरी व्यवस्थापकीय कारणमा गलत र भ्रमपूर्ण सञ्चार, रोजगारीको सुरक्षा, आपसी अन्तर्क्रियाको कमी, अनुशासनका कारबाही। असक्षम व्यवस्थापन र न्यून सहनशीलता। विवाद व्यवस्थापनका विधिहरू। सामूहिक सौदाबाजी
विवाद समाधानको एउटा प्रजातान्त्रिक प्रक्रिया हो। यसमा व्यवस्थापन र कर्मचारीहरूका प्रतिनिधिहरू एउटै टेबलमा आमन्ने सामन्ने बसी परस्परमा सौदा गरी कुनै विषयमा निर्णय लिने वा समझदारीमा पुग्ने प्रयास गर्दछन्। सामूहिक सौदाबाजी औद्योगिक प्रजातन्त्रको एउटा ज्वलन्त नमुना हो। यो रोजगारदाता मजदुर बीचको शक्ति सम्बन्धको उपज हो। यिनीहरू बीचको शक्ति सन्तुलनमा कुनै परिवर्तन हुने बित्तिकै सामूहिक सौदाबाजी मार्फत शक्ति सन्तुलन अत्यावश्यक हुन्छ। त्यस्तै छ कानुनी प्रक्रिया। विवाद समाधान गर्ने कानुनी निकाय अदालत नै हो। साधारण अदालतहरू श्रम अदालत, ट्रिब्युनल आदि माध्यमबाट कानुनी रूपमा नै विवाद समाधान गरिन्छ। अदालतबाट विवाद समाधान गर्दा जसरी भएको आदेश विवाद सबै पक्षहरूलाई मान्ने र बाध्यकारी हुन्छ। विवाद समाधानको लागि अदालत प्रभावकारी माध्यम हुँदाहुँदै पनि लामा विधि, झन्झटिला प्रक्रिया, अनौपचारिक र निर्णय तथा सुनुवाइमा ढिलाइ हुने भएकाले वैकल्पिक उपायहरूमा जोड दिइन्छ। अर्को छ गुनासो सुनुवाइ। सङ्गठन भित्रबाट विवाद समाधान गर्ने उत्तम विधि हो गुनासो सुनुवाइ। औपचारिक सङ्गठनहरूमा गुनासो व्यवस्थापन गर्न संयन्त्र र कार्यविधि तय गरिएका हुन्छन्। सामूहिक सौदाबाजीको एउटा मुख्य द्वन्द्व हो गुनासो व्यवस्थापनको विधि र प्रक्रिया निर्धारण गर्नुहुन्छ। गुनासोका प्रकृति अनुसार सुनुवाइको लागि विभिन्न तहका व्यवस्थापकहरूलाई जिम्मेवारी तोकिएको हुन्छ। अर्को छ मध्यस्थकर्ता। तेस्रो पक्षको उपस्थितिमा आपसी पक्षहरूले वार्ता गरी विवादको निरूपण गर्ने एउटा विधि हो। यसमा मध्यस्थकर्ताले विवादित पक्षहरूको बीचमा बसेर प्रस्ताव अघि सार्दै दुवै पक्षलाई चित्त बुझाउने प्रयत्न गर्छ। मध्यस्थकर्ताको निर्णय बाध्यकारी र बन्धनकारी हुँदैन। यसलाई स्वीकार वा अस्वीकार गर्न दुवै पक्ष स्वतन्त्र हुन्छन्। मध्यस्थकर्ताले पनि आफ्नो निर्णय मान्न कुनै पक्षलाई प्रत्यक्ष वा अप्रत्यक्ष दबाब दिनु हुँदैन। मध्यस्थकर्ताले विभिन्न सिपहरूको प्रयोग गरी पक्षहरूबीच समझदारी कायम गर्ने निरन्तर प्रयास गर्दछ। मध्यस्थकर्ता निष्पक्ष र दुवै पक्षद्वारा विश्वास गरिएको व्यक्ति वा समूह हुनुपर्दछ। अर्को छ वार्ताद्वारा समाधान। पक्षहरू बीचको तनाव कम गरी समझदारी बढाउन विवादका बुँदाहरूको व्याख्या गरी छलफलको माध्यमबाट समाधान खोज्ने विधि नै वार्ताद्वारा समाधान हो। यसमा प्राविधिक सहयोग उपलब्ध गराई सम्भावित समाधानको खोजी गर्ने र पक्षहरूलाई समझदारीको निर्णयमा पुर्याउन तेस्रो पक्षबाट प्रयास हुन्छ। हस्त, धन्यवाद।